सबलाई स्वागत छ। आज पढ्न भनेको हामीले कानुनको अर्थ, यसको महत्व र कानुनका स्रोतहरू। कानुन कानुनको अर्थ के हो? कानुन भनेको के हो? संप्रभुको आदेश नै कानुन हो। मुलुकको विधि र व्यवहारलाई अनुशासित र नियमित गर्नका लागि बनाइएको नियमहरूको समूह कानुन हो। मुलुकको विधि र व्यवहारलाई अनुशासित र नियमित गर्नका लागि बनाइएको नियमहरूको समूह कानुन हो। कानुनले जनताको अधिकारको रक्षा गर्छ भने सरकारको शक्तिलाई सीमामा राख्दछ। मानिसको बाहिरी क्रियाकलापहरूलाई नियन्त्रण गर्ने राज्यद्वारा निर्माण गरी लागू गरिएका नियमहरूको सङ्गालो नै कानुन हो। फेरि हामी कानुनलाई यसरी पनि परिभाषित गर्छौँ: संविधान, ऐन, नियम, विनियम वा आदेश सबै विषय समेट्ने शब्द कानुन हो। नागरिकहरूको हक अधिकारको सिर्जना र सुरक्षा, नागरिकले गर्न हुने र नहुने काम र त्यसको उल्लङ्घन गरेमा हुने सजाय, त्यसको उपचारको प्रक्रिया तथा अन्य मानवीय व्यवहारलाई सुनिश्चित गर्ने राज्यद्वारा लागू गरिएको र कानुनद्वारा मान्यता प्रदत्त सिद्धान्त र पद्धतिको समग्र रूप नै कानुन हो। कानुनलाई हामीले यसरी हेर्ने, कानुन भनेको कानुनको अवधारणा कहाँदेखि आएको? कानुनको अवधारणा कानुनको अवधारणाको विकास राज्यको उत्पत्ति सँगसँगै भएको मानिन्छ। कानुनको अवधारणाको विकास राज्यको उत्पत्ति सँगसँगै भएको मानिन्छ। कानुनको अवधारणा सम्बन्धमा विभिन्न स्कुल अफ थट्सको विकास भएका छन्। जस्तै प्राकृतिक सम्प्रदायका अनुसार कानुन ईश्वरीय दिन हो र नैतिकतामा आधारित हुन्छ। यो प्राकृतिक सम्प्रदायका अनुसार हो भने ऐतिहासिक सम्प्रदायका अनुसार प्रथा परम्परा नै कानुन हो। विश्लेषणात्मक संप्रदायका अनुसार संप्रभुको आदेश नै कानुन हो। समाजशास्त्रीय सम्प्रदायका अनुसार समाजको आवश्यकता नै कानुन हो। र यथार्थवादी सम्प्रदायको अनुसार अदालतमा जे अभ्यास हुन्छ त्यही कानुन हो। कानुनको अवधारणामा यो कानुनको अवधारणा राज्यको उत्पत्ति सँगसँगै भएको हो। यसमा विभिन्न स्कुल अफ थट छन्। प्राकृतिक सम्प्रदायका अनुसार कानुन ईश्वरीय देन हो भने ऐतिहासिक सम्प्रदायका अनुसार प्रथा परम्परा नै कानुन हो। विश्लेषणात्मक सम्प्रदायका अनुसार संप्रभुको आदेश नै कानुन हो। समाजशास्त्रीय सम्प्रदायको अनुसार समाजको आवश्यकता नै कानुन हो र यथार्थवादी सम्प्रदायको अनुसार अदालतमा जे अभ्यास हुन्छ त्यही नै कानुन हो। हामीले कानुनको अवधारणा यसरी हेर्ने। अब कानुनको विशेषताहरू क्वेसन आउँछ। कानुनको परिचय दिँदै कानुनको विशेषताहरू उल्लेख गर्नुहोस्। कानुनको परिपालना गर्नु सबैको कर्तव्य हुन्छ। यसको उल्लङ्घन दण्डनीय हुन्छ। विशेषता भनेको कानुनलाई चिनाउने व्यक्तिलाई, मान्छेलाई चिनाउने कुरा नै उसको विशेषता हो। यसले कानुनले सामाजिक व्यवहार तथा आचार नियमन र नियन्त्रण गर्दछ। कानुनले समाजमा न्याय प्रदान गर्ने लक्ष्य राखेको हुन्छ। अपराधिक क्रियाकलाप नियन्त्रण गरी समाजमा शान्ति स्थापना गर्नमा सघाउ पुर्याउँछ। कानुन संप्रभु, वैधानिक वा अख्तियारी प्राप्त अधिकारीबाट जारी गरिन्छ। यो कानुन समय अनुकूलन, सुधार, परिमार्जन, परिवर्तन हुन्छ। कानुनको कार्यान्वयन यसमा तोकिए बमोजिम नै हुन्छ। यो अख्तियार प्राप्त वैधानिक निकाय वा अधिकारबाट प्रयोग हुन्छ। यो कानुनको विशेषता हो। कानुनको महत्त्व हेर्ने हो भने समाजमा शान्ति सुव्यवस्था कायम गर्ने कानुनको आवश्यकता छ। यो महत्त्व हो यसको। समाजमा शान्ति सुव्यवस्था कायम गर्ने कानुनको आवश्यकता छ। महत्त्व, आवश्यकता यही हो, दुइटै हो। हामीले यसलाई कानुनको महत्त्व र आवश्यकता भनेर हेर्छौँ। व्यक्तिगत स्वतन्त्रता र अधिकारको संरक्षण गर्ने, सामाजिक समानता एवं सद्भाव कायम गर्ने, सामाजिक व्यवहारलाई नियमन गर्ने, न्यायिक प्रशासनलाई चुस्त दुरुस्त बनाउने, नागरिकलाई आफ्नो अधिकार र कर्तव्यप्रति सजग राख्ने, सामाजिक परिवर्तन र विकासको अभ्यास गर्ने, सामाजिक परिवर्तन र अभ्यासलाई विकास गर्ने,
न्याय प्रशासनलाई त्वरित बनाउने, नागरिकलाई आफ्नो अधिकार र कर्तव्यप्रति सजग राख्ने, सामाजिक परिवर्तन र विकासको व्यवस्था गर्ने, समाजमा नैतिकता, मर्यादा र अनुशासन भङ्ग हुन नदिने, सामाजिक न्याय प्रदान गरी समतामूलक समाजको निर्माण गर्ने, आपराधिक गतिविधि गर्नेलाई दण्डित गर्ने, सुशासन र विधिको शासनलाई संस्थागत गर्ने, यो कानुनको महत्त्व हुन्। सुव्यवस्था गर्ने, शान्ति सुव्यवस्था, स्वतन्त्रता, सद्भाव, सामाजिक नियमन व्यवहार, चुस्त दुरुस्त प्रशासन, अधिकार र कर्तव्य सजग राख्ने, परिवर्तन र विकासको व्यवस्थापन गर्ने, नैतिकता, मर्यादा इटिसी आदि भङ्ग हुन नदिने भनेर यो कानुनको महत्त्व हो। यसै गरी कानुनको अब स्रोत हेर्नु भने कानुनको स्रोत कुनै पनि वस्तुको स्रोत भनेको जहाँदेखि त्यो वस्तु उत्पन्न हुन्छ त्यसलाई हामी स्रोत भन्छौँ। कानुनको उत्पत्ति र विकासको आधार नै कानुनको स्रोत। कानुनको स्रोत कानुनको उत्पत्ति र विकासको आधार नै कानुनको स्रोत हो। कानुन सिर्जना र विकास हुने मूल बिन्दु, विषय र सन्दर्भ नै कानुनको स्रोत हो। कानुनको परिचय दिँदा हामीले भन्नुपर्छ, कानुनको उत्पत्ति र विकासको आधार नै कानुनको स्रोत हो। कानुन सिर्जना र विकास हुने मूल बिन्दु, विषय र सन्दर्भ नै कानुनको स्रोत हो। जुन विषय र आधारबाट कानुन निर्मित तथा विकसित हुन्छ त्यसलाई कानुनको स्रोत भनिन्छ। जुन विषय र आधारबाट कानुन निर्मित हुन्छ जुन विषय र आधारबाट कानुन निर्मित तथा विकसित हुन्छ त्यसलाई कानुनको स्रोत भनिन्छ। कानुन निर्माणमा प्रयुक्त हुने आधार, सन्दर्भ र प्रासङ्गिक विषयहरूलाई कानुनको स्रोत भनी बुझ्नु पर्दछ। कानुन जहाँबाट निश्चित हुन्छ वा कानुनको स्वरूप प्रादुर्भाव हुन्छ त्यही नै कानुनका स्रोत हुन्। कानुनका स्रोत अन्तर्गत कानुन जन्मने ठाउँ र कानुनलाई वैधानिकता दिने वा निर्माण गर्ने दुवै निकाय पर्दछन्। जन्मिने ठाउँ र कानुनलाई वैधानिकता दिने वा निर्माण गर्ने दुवै निकाय पर्दछन्। कानुनको उद्गम स्थल, उद्भव बिन्दु र आधारका रूपमा यसलाई परिभाषित गरिन्छ। कानुनका स्रोतहरूलाई औपचारिक, अनौपचारिक, प्रमुख र सहायक भनी वर्गीकरण गर्ने गरिन्छ। अब कानुनकै स्रोतमा हामीले हेर्नु भने प्राथमिक स्रोत। प्राथमिक स्रोत भनेको संविधान। संविधान देशको मूल कानुनको रूपमा रहने, अन्य कानुनको समेत स्रोतको रूपमा रहने। प्राथमिक स्रोतमा कानुनका स्रोतमा प्राथमिक स्रोतमा पहिलो नम्बरमा संविधान कानुनको स्रोत हो। विधायन, जनप्रतिनिधिले निर्माण गर्ने कानुन भनेको विधायन हो। नजिर, यो पनि कानुनको स्रोत हो। मुलुकको सर्वोच्च अदालतले मुद्दा फैसलाका क्रममा प्रतिपादित गरेको सिद्धान्त। प्रथा, परम्परादेखि समुदायमा चलिआएका प्रथा, परम्परा, संस्कार, धर्म ग्रन्थ, स्मृति ग्रन्थ, ऐतिहासिक दस्तावेज पनि कानुनको स्रोत हो। अन्तर्राष्ट्रिय शान्ति सम्झौताहरू, विभिन्न अन्तर्राष्ट्रिय मञ्चमा गरिएका प्रतिबद्धता वा सन्धि सम्झौताहरू पनि कानुनका स्रोतहरू हुन्। न्यायिक आदेशहरू, अदालतले दिएका आदेशहरू पालना गर्दै कानुन निर्माण गर्नु, त्यो पनि कानुनको स्रोत हो। प्राथमिक स्रोतमा हामीले हेर्ने हो भने संविधान, विधायन, नजिर, सिद्धान्त, प्रथा, स्मृति ग्रन्थ, अन्तर्राष्ट्रिय वा सन्धि सम्झौताहरू र न्यायिक आदेशहरू प्राथमिक स्रोत अन्तर्गत पर्दछन्। अन्तर्राष्ट्रिय सन्धि सम्झौता यो सबै प्राथमिक स्रोत हुन्। त्यसै गरी द्वितीय अनौपचारिक स्रोतहरू, गौण स्रोत भन्यो भने कानुनको द्वितीय स्रोत भन्दाखेरि विदेशी अदालतका फैसलाहरू,
मुलुक बाहिरका अदालतहरूबाट भएका फैसलाहरू संहिताकरण छरिएर रहेको कानुनलाई एकीकृत गर्नु, सम्प्रतिज्ञा दुई वा सोभन्दा बढी व्यक्तिहरू बीचको व्यवहारलाई नियमित गर्न गरिएको सम्झौतालाई सम्प्रतिज्ञा भनिन्छ। सम्प्रतिज्ञा पनि द्वितीय स्रोत हो, कानुनको एउटा स्रोत हो। व्यावसायिक राय वा प्राज्ञिक कथन कानुन व्यवसायसँग सम्बन्धित व्यक्तिहरूले दिएको राय, कानुनविदका लेख रचना, विशेषज्ञका रायहरू पनि यो कानुनका स्रोत हुन्। विदेशी अदालतका निर्णय पनि कानुनका स्रोत हुन्। कानुनको स्रोतमा हेर्नु भने प्राथमिक स्रोत, द्वितीय स्रोत। प्राथमिक स्रोतमा संविधान, विधायन, नजिर, प्रथा, अन्तर्राष्ट्रिय सम्झी सम्झौता र न्यायिक आदेशहरू पर्छन् भने द्वितीय स्रोतमा विदेशी अदालतका फैसलाहरू, संहितीकरण, सम्प्रतिज्ञा, व्यावसायिक राय वा प्राज्ञिक कथन, विदेशी अदालतका निर्णयहरू, ऐतिहासिक ग्रन्थहरू इटिसी सबै कानुनका स्रोत हुन्। त्यसै गरी हामीले कानुनको स्रोतमा विधान पढेको। विधान भनेको के हो? विधायन ल्याटिन भाषाको लेजिस्लेटमबाट अङ्ग्रेजीमा लेजिस्लेसन्स भएको यसको शाब्दिक अर्थ अनुसार लेजिस भनेको ल लेटम हुन्छ। इट मिन्स टु मेक, पुट वा सेट। लेजिस्लेटम मेकिङ वा सेटिङ अफ द ल अर्थात् कानुन बनाउने अथवा निर्धारण गर्ने काम नै विधायन हो। लेजिस भनेको ल, लेटम भनेको टु मेक वा पुट अर सेट। द लेजिस्लेटम भनेको मेकिङ वा सेटिङ अफ द ल अर्थात् कानुन बनाउने अथवा निर्धारण गर्ने काम नै विधायन हो। व्यवस्थापिकाले औपचारिक विधायनी प्रक्रिया पुरा गरी निर्माण गरेको कानुनको औपचारिक दस्तावेजलाई विधायन भनिन्छ। विधायन अन्तर्गत संविधान, नियम, विनियम, निर्देशिका जस्ता कानुनका औपचारिक लिखित दस्तावेजहरू सबै विधायन। विधायनलाई जनताको म्यान्डेट प्राप्त निकायले बनाउने भएको हुँदा विधायन जनमतको प्रतिबिम्ब हो। विधायनलाई जनताको म्यान्डेट प्राप्त निकायले संसदले बनाउने गर्छ। संसदमा चुनिएर गएका प्रतिनिधिहरू जनताले चुनेका हुन्छन्। त्यसैले विधायनलाई जनताको म्यान्डेटबाट प्राप्त निकायले बनाउने भएको हुँदा विधायन जनमतको प्रतिबिम्ब हो। विधायनलाई कानुनको प्राथमिक स्रोतको रूपमा अँगाल्ने गरिन्छ, कायम गर्नुपर्ने आवश्यकता रहेको हुन्छ। विधायनले संविधान अन्तर्गतका कानुन बनाउने कामलाई विधायन भनिन्छ। राज्यको विधायकी अङ्गले पारित गरेका र उसले प्रत्योजन गरेको अधिकार अन्तर्गत अन्य निकायहरूद्वारा निर्मित कानुनलाई समग्रमा विधायन भनिन्छ। जस्तै ऐन, नियम, विनियमहरू परे। कानुनको आधिकारिक स्रोत बनेको विधायन हो। विधायनलाई अन्य कानुनका स्रोतले प्रतिस्थापन गर्न सक्दैन, किनकि यो जनताको मन्डेट प्राप्त निकायले बनाएको भएकोले गर्दा। वर्तमान समयमा कानुनको स्रोतहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण, बाध्यात्मक र आधिकारिक स्रोत विधायनलाई नै मान्ने गरिन्छ। विधायन भनेको के हो? विधायन के हो? विधायनको परिचय के हो? अब विधायनको महत्त्व के छ? विधायकीलाई कानुन निर्माण, संशोधन र खारेज गर्ने एकलौटी अधिकार हुने। विधायिकालाई कानुन निर्माण, संशोधन र खारेज गर्ने एकलौटी अधिकार हुने विधायिकालाई हुन्छ। व्यापक छलफल गरेर निर्माण हुने, लिपिबद्ध हुने हुँदा निश्चित र स्थायित्व हुने। यसले निर्माण पनि गर्छ, संशोधन पनि गर्छ र खारिज पनि गर्ने यसको एकलौटी अधिकार हुन्छ। व्यापक छलफल हुन्छ विधायकीभित्र। लिपिबद्ध हुने हुँदा यो निश्चित र स्थायित्व हुने हुन्छ। सार्वजनिक रूपमा सबैले थाहा पाउने गरी प्रकाशन हुने गर्दछ। यसको महत्त्व छ। भविष्यदर्शी हुने तथा समयानुकूलन संशोधन गर्न सक्ने जनप्रतिनिधिद्वारा बनाइने। जनताको भावना प्रतिबिम्बित हुने। नजिर जस्तो बुझ्न कठिन
हुने नभई सरल र स्पष्ट हुने, नजिर बुझ्ने गाह्रो भए पनि नजिर जस्तो बुझ्ने गाह्रो हुँदैन, सरल र स्पष्ट हुने गर्छ। जनताको पहुँच हुने भएकोले जनताको पहुँच हुने हुन्छ भएकोले यसको महत्त्व धेरै नै छ। यो विधायनको महत्त्व हो। अब विधायनको फाइदा के छ? व्यापक छलफल गरेर निर्माण हुने, सार्वजनिक रूपमा प्रकाशन हुने फाइदा हो। व्यापक रूपमा छलफल भएछ, सार्वजनिक रूपमा प्रकाशन भएछ, यो फाइदै हो। समयानुकूलन संशोधन गर्न सक्ने, समय समयमा अनुकूलन गर्न सक्ने यो फाइदा हो। जनप्रतिनिधिद्वारा बनाइने आफ्नो समस्या जनप्रतिनिधिले बुझेका हुन्छन्, त्यही अनुरूपले कानुन बनाउने गर्छन्। भविष्यदर्शी, सरल र स्पष्ट हुने, विधायक क्षेत्र ओगट्ने गर्छ। सर्वस्वीकार हुने पनि फाइदा हो। आवश्यकता र माग सम्बोधन हुने, के आवश्यकता छ जनप्रतिनिधिलाई थाहा हुन्छ, आफ्नो जनतालाई के आवश्यकता छ तिनीहरूको माग सम्बोधन हुने गर्छ। सम्पूर्ण प्रक्रिया पुरा हुने, पारदर्शी कानुन बन्ने, पारदर्शी हुन्छ, ट्रान्सप्यारेन्स हुन्छ। प्रत्योजनको अभ्यास गर्न सक्ने हुन्छ। यो विधायनको फाइदा हो। विधायनपछि एउटा हामीले पढ्ने भनेको नजिर हो। बेला बखत नजिर भनेको के हो, यसको फाइदा के छ, विधायन र नजिर बिच के भिन्नता छ सोधिराखेको हुन्छ। मुद्दा नजिर भनेको के हो, नजिरको परिचय कसरी दिने हामीले भन्ने, मुद्दा मामिलाको सन्दर्भमा माथिल्लो अदालतद्वारा गरिएको त्यस्तो निर्णय जसमा आधिकारिकत्व समावेश भएको हुन्छ त्यसलाई हामीले नजिर भन्छौँ। यानी कि देशको सर्वोच्च अदालतले गरेको फैसलालाई मुद्दा मामिलाको बिचमा निर्माण गरेको कानुनलाई हामी नजिर भन्छौँ। यो मताहतका अदालत र अर्धन्यायिक निकायको लागि दृष्टान्तको रूपमा रहेको हुन्छ। नजिरलाई त्यसै विषयमा प्रतिपादित अर्को नजिर वा कानुनी व्यवस्थाले विस्थापित नगरेसम्म कानुन सरह मान्य हुन्छ, यसलाई नजिर भनिन्छ। यसलाई न्यायाधीश निर्मित कानुन अर्थात् न्यायपालिकाको कानुन पनि भन्ने गरिन्छ, किनकि यो कानुनको अभाव हुने बेलामा सर्वोच्च अदालतका न्यायाधीशहरूले आफैले प्रतिपादित गरेका हुन्छन् न्याय दिनका लागि, त्यसैले यो कानुन न्यायाधीश निर्मित कानुन पनि हो। अब नजिर हुनका लागि के कुराहरू हुनुपर्छ, नजिर हुनका लागि के कुराहरू हुनुपर्छ, निर्णय गर्न पाउने सक्षम अदालत हुनुपर्छ, निर्णय गर्न पाउने सक्षम अदालत हुनुपर्छ। सर्वोच्च अदालत विवादग्रस्त कानुनी प्रश्नमा निर्णय भएको हुनुपर्छ। न्याय कानुनी सिद्धान्त प्रतिपादन भएको हुनुपर्छ, नयाँ कानुन सिद्धान्तको प्रतिपादन भएको हुनुपर्छ। बन्धनकारी शक्ति राखेको हुनुपर्छ, बन्धनमा बाँधेर राखेको हुनुपर्छ। यो चारवटा कुरा नजिर हुनका लागि यो चारवटा कुरा हुनुपर्छ। नजिरको के महत्त्व छ, नजिरबाट समय अनुकूलन कानुन प्राप्त गर्न सकिन्छ। नजिरको यही महत्त्व छ, कानुन नभएको बेलामा सर्वोच्च अदालतले, न्यायाधीश अधिकार प्राप्त अदालतले आफैले प्रतिपादित गर्न सक्छ। यो फाइदा हो, महत्त्व छ यसको कि नजिरबाट समय अनुकूलन, समय छ, आज छ, केस छैन, केस आयो, पीडितलाई न्याय दिनको लागि कानुन निर्माण गर्न सक्छन्, समय अनुकूल निर्माण गर्न कानुन प्राप्त गर्न सकिन्छ। व्यवस्थित र परिमार्जित कानुन प्राप्त गर्न सकिन्छ, व्यवस्थित र परिमार्जित कानुन निर्माण गर्न सकिन्छ। कानुनको विकास नाप्ने मापदण्ड नजिर नै हो, कानुनको विकास नाप्ने मापदण्ड नजिर नै हो। न्यायपालिकाबाट हुने त्रुटि रोक्न सकिन्छ, न्यायपालिकाबाट हुने त्रुटि रोक्न सकिन्छ। पक्षपात र गैर कानुनी कारबाहीबाट रोक्न सकिन्छ। यसको महत्त्व। अब नजिरको सबल पक्ष हामीले हेर्छौँ। नजिरको सबल पक्ष के हो, न्यायिक स्थिरता कायम गर्दछ, यसले न्यायिक स्वेच्छाचारितामा नियन्त्रण गर्ने नजिर छ, त्यो त्यसको आधारमा आफूले स्वेच्छा लागेर न्याय दिन पाइँदैन, त्यसले त्यसको नियन्त्रण गर्छ। व्यवहारिक कानुन निर्माण हुने, न्यायिक एकरूपता हुने, समय बचत, न्यायिक शीघ्रता कायम हुने। कहिलेकाहीँ कानुन नभएको बेलामा समय खेर गइराखेको हुन्छ, त्यति बेला नजिरले त्यो न्यायिक शीघ्रतालाई यसले कायम गरिदिन्छ, शीघ्र गराइदिन्छ, समयको बचत गरिदिन्छ। तात्कालीन कानुनको आवश्यकता अनुसार व्यवस्थित र परिमार्जित कानुन प्राप्त हुने,
तात्कालीन कानुनको आवश्यकता अनुसार व्यवस्थित र परिमार्जित कानुन प्राप्त हुने गर्दछ। अब यस नजिरका कमजोरी पक्षहरू, त्यो सबल पक्ष थियो भने दुर्बल पक्ष कमजोरी पक्ष, शक्ति पृथकीकरण सिद्धान्तको अवमूल्यन हुने, न्यायिक स्वेच्छाचारिता पनि कायम हुन सक्ने, सबै नजिर प्रकाशन नभएको अवस्थामा पहुँचको समस्या हुने, सबै नजिर प्रकाशन नभएको अवस्थामा पहुँचको समस्या हुने, विरोध भाषा निर्णयको विद्यमानता र अन्यलता सिर्जना हुन सक्ने, कानुन पत्ता लगाउन कठिन हुने, त्रुटिको निरन्तरता रहने, यो यसको नजिरको कमजोर पक्षहरू, दुर्बल पक्षहरू। अब विधायन र नजिर बीच के फरक छ? बेला बखत यो क्वेसन सोधिराखेको हुन्छ खैरदारतिर, विधायन र नजिर बीच के फरक छ? विधायन र नजिर, विधायन निराकारी शक्ति हुन्छ, यसमा अदृश्य शक्ति हुन्छ, जबकि नजिरमा निर्माण शक्ति हुन्छ, भविष्यको अनुमान गर्न सफल हुन्छ। विधायनले भविष्यको अनुमान गर्न सफल हुन्छ, भविष्यको अनुमान गर्न असफल हुन्छ। भविष्यमा फेरि अर्को घटना आइहाल्छ, त्यो गर्न असफल हुन्छ। सर्वसाधारणको पहुँच हुने गर्छ विधायनमा, सबैको पहुँच नहुने गर्छ। व्यवस्थापिकाबाट निर्मित हुन्छ विधायन, स्वतन्त्र न्यायपालिकाबाट निर्मित हुन्छ। व्यापक रूपमा निर्माण हुन्छ, व्यापक रूपमा विधायन व्यापक रूपमा निर्माण हुन्छ भने सीमित मात्रामा मात्र निर्माण हुन्छ। निर्माणात्मक तथा विनाशात्मक दुवै शक्ति हुन्छ, दुवै कुरा हुन्छ, दुवै हुन्छ। निर्माणात्मक पनि हुन्छ र तथा विनाशात्मक पनि हुन्छ। विधायन निर्माणात्मक र विनाशात्मक दुवै हुन्छ, तर नजिर भनेको निर्माणात्मक मात्र हुन्छ। क्रमशः निर्माण र घोषणा हुन्छ। विधायनमा निर्माण र घोषणा हुन्छ, जबकि नजिरमा एकैसाथ निर्माण र घोषणा हुन्छ। विधायन र नजिर बीच फरक हो। प्रथा, प्रथा भनेको के हो? मानवीय चेतनाद्वारा सर्वसम्मत रूपमा स्वीकार गरिएका, अवलम्बन गरिएका मानवीय व्यवहारलाई प्रथा भनिन्छ। प्रथा मानिसको त्यस्तो अभ्यस्त व्यवहार प्रणाली हो जुन प्राचीन कालदेखि कार्मिक रूपमा मानव समुदायका बीच प्रचलनमा आइरहेको हुन्छ र निश्चित समुदायमा कानुनको रूपमा मान्यता पाएको हुन्छ। यसलाई प्रथा भनिन्छ। समाजको जीवित कानुन, लिभिङ ल अफ सोसाइटी, कानुनको सबभन्दा पुरानो रूप भनेकै प्रथा हो। जनताले स्वेच्छाले प्राचीन समयदेखि निरन्तर रूपमा अनुसरण र मान्यता प्रदान गर्दै आएका व्यवहारहरूको कालान्तरमा प्रथाको रूप लिने गर्दछन्। प्रथाजन्य व्यवहारहरू कतैबाट आयातित नभई समाजमै उत्पत्ति भई विकसित भएको हुँदा प्रथामा मौलिकता हुन्छ। प्रथामा न्याय र सार्वजनिक उपयोगिता जस्ता तत्त्वहरू निहित हुन्छन्। यही हो प्रथा भनेको, यही हो प्रथा भनेको। प्रथाको परिचय दिने भनेको यसले के भन्यो? मानवीय चेतनाद्वारा सर्वसम्मत रूपमा स्वीकृत गरिएका, अवलम्बन गरिएका मानवीय व्यवहारलाई प्रथा भनिन्छ। कानुनको सबभन्दा पुरानो रूप भनेकै प्रथा हो। समाजको जीवित कानुन भनेको प्रथा हो। स्वेच्छाचारिताले, जनताले स्वेच्छाले प्राचीन समयदेखि निरन्तर रूपमा अनुसरण र मान्यता प्रदान गर्दै आएका व्यवहारहरूले कालान्तरमा प्रथाको रूप लिने गर्दछन्। प्रथा भनेको के हो? हामीले यसरी प्रथाले कानुनको स्रोतको रूपमा मान्यता पाउनका लागि त्यहाँको तत्त्वहरू हुनुपर्छ। के तत्त्वहरू हुनुपर्छ? प्रथाले कानुनको स्रोतको रूपमा मान्यता पाउन के तत्त्वहरू हुनुपर्छ? प्राचीनता हुनुपर्छ। यो होइन कि 5 वा 10 वर्ष पहिला स्टार्ट भएको, चाहे 200 वर्ष पुरानो। प्राचीनता हुनुपर्छ, निरन्तरता हुनुपर्छ। प्रथा निरन्तर रूपमा समाजमा चलिराखेको हुनुपर्छ। निश्चितता हुनुपर्छ, अनुकूल हुनुपर्छ, तर्कसङ्गतता हुनुपर्छ, तर्कसङ्गतपूर्ण हुनुपर्छ। प्रथा विधायकी कानुन सार्वजनिक नीति र नैतिकता अनुकूल हुनुपर्ने हुन्छ। अनिवार्यता हुनुपर्छ, कम्पलसरी हुनुपर्छ, शान्तिपूर्ण उपयोग भएको हुनुपर्छ। यी कुराहरू भएको बेला
प्रक्रियामा प्रथाले कानुनको स्रोतका रूपमा मान्यता पाएको छ। ती तत्त्वहरू के हुनुपर्छ भने मान्यता पाउनको लागि ती तत्त्वहरूमा प्रथाले कानुनको स्रोतको रूपमा मान्यता पाउनको लागि निम्न तत्त्वहरू आवश्यक हुनुपर्छ। प्राचीनता हुनु पर्यो, निरन्तरता हुनु पर्यो, निश्चितता हुनु पर्यो, अनुकूलता हुनु पर्यो, तर्कसङ्गत हुनु पर्यो, प्रथा विधायकी कानुन सार्वजनिक नीति र नैतिकता अनुकूल हुनुपर्ने, अनिवार्यता हुनु पर्यो, शान्तिपूर्ण उपभोग भएको हुनुपर्ने यी तत्त्वहरू। अब नेपालमा कानुन निर्माण प्रक्रिया हामीले विधान पढ्यौँ। अहिलेसम्म कानुन भनेको के हो, कानुनको अर्थ बुझ्यौँ, अवधारणा बुझ्यौँ, कानुनको स्रोतको परिचय हामीले पढेको, कानुनको स्रोतहरू प्राथमिक स्रोत, द्वितीय स्रोत पढ्यो। त्यसै गरी हामीले विधान पढेको, विधान भनेको के हो, विधानको महत्त्व के छ, यसको फाइदा के छ। त्यसपछि हामीले पढेको नजिर, नजिर भनेको के हो, नजिरको सबल पक्ष दुर्बल पक्ष के हुन्, फाइदा के छ, महत्त्व के छ। त्यसपछि प्रथा पढेको, प्रथा भनेको के हो र प्रथा हुनको लागि के प्रथाले कानुनको स्रोत हुनको लागि त्यसमा के तत्त्वहरू आवश्यक हुनुपर्छ भन्ने कुरा पढेको। हामीले पढ्छौँ नेपालमा कानुन निर्माण प्रक्रिया। कानुन नेपालमा कसरी निर्माण हुन्छ, कानुनको आवश्यकता महसुस गर्ने कार्यदेखि कानुन तर्जुमा भई कार्यान्वयन हुने अवस्थासम्मको प्रक्रियालाई कानुन निर्माण प्रक्रिया भनिन्छ। कानुन निर्माण प्रक्रिया भनेको के हो भन्दाखेरि कानुनको आवश्यकता महसुस गर्ने कार्यदेखि कानुन तर्जुमा भई कार्यान्वयन हुने अवस्थासम्मको प्रक्रियालाई कानुन निर्माण प्रक्रिया भनिन्छ। अब कानुन निर्माण प्रक्रियामा पहिलो चरण भनेको पूर्व विधायकी चरण, प्री लेजिस्लेटिभ स्टेज, सैद्धान्तिक सहमति, आवश्यकताको पहिचान र सन्दर्भको विश्लेषण हुनुपर्छ। के आवश्यकता छ त्यसको पहिचान गर्ने र विश्लेषण गर्ने र सन्दर्भको विश्लेषण गर्ने। त्यसपछि सैद्धान्तिक सहमति, सम्बन्धित मन्त्रालयले कानुन मन्त्रालयमा राय दिने। कुन मन्त्रालयको हो, कुन मन्त्रालयलाई कानुन चाहियो भन्दाखेरि त्यो मन्त्रालयले, सम्बन्धित मन्त्रालयले कानुन मन्त्रालयले राय दिने। त्यसपछि मन्त्री परिषद समक्ष प्रस्ताव पेश गर्ने। पहिलो कानुनको आवश्यकताको पहिचान गर्ने र सन्दर्भको विश्लेषण गर्ने। सैद्धान्तिक सहमतिको लागि सम्बन्धित मन्त्रालयले कानुन मन्त्रालयलाई राय दिने र मन्त्री परिषद समक्ष प्रस्ताव पेश गर्ने। सम्बन्धित मन्त्रालयले वा कानुन मन्त्रालयले, जुनसुकै मन्त्रालयले मन्त्री परिषद समक्ष प्रस्ताव पेश गर्ने। प्रस्ताव पारित भएमा सैद्धान्तिक सहमति भएको मान्ने। प्रस्ताव पारित भइसकेपछि मन्त्री परिषदमा त्यो सैद्धान्तिक सहमति भएको मानिने गरिन्छ। त्यसपछि विधेयक मस्यौदा, सम्बन्धित मन्त्रालयबाट विधेयकको प्रारम्भिक मस्यौदा तयार गर्ने। जुन मन्त्रालयलाई कानुनको आवश्यकता छ त्यो मन्त्रालयले विधेयकको प्रारम्भिक मस्यौदा तयार गर्ने। अन्तिम मस्यौदा कानुन मन्त्रालयले तयार गर्ने। अन्तिम मस्यौदा कानुन मन्त्रालयले तयार गर्ने। मस्यौदाको क्रममा राय, परामर्श र सुझाव लिने गर्छन्। त्यसपछि मन्त्री परिषदबाट स्वीकृति। मन्त्री परिषदले सिधै विधेयक समितिमा छलफल गराई स्वीकृति दिन सक्ने। मन्त्री परिषदले सिधै विधेयक समितिमा छलफल गराई स्वीकृति दिन सक्ने। स्वीकृति प्राप्त भएमा दर्ता र प्रस्तुतिकरणको लागि सङ्घीय संसदको महासचिवलाई सूचना दिने। अब यो पूर्व विधायकी चरण थियो भने अब व्यवस्थापन कार्यविधिको चरण, लेजिस्लेटिभ स्टेज। यसमा विधेयक प्रस्तुत गर्ने प्रथम वाचन। सम्बन्धित मन्त्रालयले संसद सचिवालयमा विधेयक दर्ता गर्ने। जुनसुकै सभामा विधेयक प्रस्तुत गर्न सकिने, राष्ट्र सभामा पनि गर्न सकिन्छ र प्रतिनिधि सभामा पनि विधेयक प्रस्तुत गर्न सकिन्छ। अर्थ विधेयक प्रतिनिधि सभामा नै पेश गर्नुपर्ने हुन्छ। अर्थ विधेयक राष्ट्रिय सभामा पेश हुँदैन। अर्थ विधेयक प्रतिनिधि सभामा नै पेश हुन्छ।
अर्थ सुरक्षा र प्रतिरक्षा सम्बन्धित विधेयक सरकारी रूपमा प्रस्तुत हुने गर्छन्। विधेयक प्रस्तुत गर्नुपर्ने सदस्यले संसदका महासचिवलाई सूचना दिनुपर्छ। जुन सदस्यले संसदमा विधेयक प्रस्तुत गर्छ त्यो सदस्यले महासचिवलाई सूचना दिनुपर्छ। विधेयक विधेयककर्तापछि संसद सदस्यलाई सोको प्रति वितरण गर्ने। विधेयककर्ताले सबै संसदलाई त्यो विधेयकको सबै संसदलाई सोको प्रति वितरण गर्ने गर्छन्। विधेयकको विरोध र सो उप निर्णय गर्नुपर्ने हुन्छ। विधेयकको विरोध हुन्छ र सो उप निर्णय गर्नुपर्ने हुन्छ। त्यसैपछि दोस्रो वाचन छलफल हुन्छ। सभामा सैद्धान्तिक छलफल गरिने, संशोधन प्रस्ताव गर्ने, दर्ता गर्ने, जो कुरा संशोधन गर्नुपर्छ त्यो प्रस्ताव दर्ता गर्ने, सभा वा समितिमा दफावार छलफल गर्ने। त्यसपछि सभामा अथवा समितिमा दफावार छलफल हुने गर्छ। त्यसपछि पारित, तेस्रो वाचन। पारित गर्ने। त्यसपछि तेस्रो वाचन भनेको पारित गर्ने, अनुसाङ्गिक सुधार शुद्धाशुद्धि गर्ने, राष्ट्रपतिद्वारा प्रमाणीकरण गर्ने र प्रमाणीकरणको जानकारी दुवै सदनलाई दिने। राष्ट्र प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनलाई दिने र यसरी नेपालमा कानुन निर्माण हुने गर्छ। त्यसपछि आउँछ उत्तरविधायिकी चरण, पोस्ट लेजिस्लेटिभ स्टेज। राजपत्रमा राष्ट्रपतिबाट प्रकाशन भइसकेपछि दुवै सदनलाई जानकारी दिइसकेपछि राजपत्रमा प्रकाशन हुन्छ। ऐनको प्रचार प्रसार हुन्छ। ऐन कार्यान्वयनका लागि पूर्वाधार निर्माण, नियम निर्देशिका आदि निर्माण हुन्छन्। त्यसपछि कानुन निर्माण प्रक्रियामा रहेका समस्या। शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम कानुन निर्माणको प्रक्रिया प्रमुख भूमिका व्यवस्थापिकाको भूमिका कमजोर हुनु भए तापनि संसदको हावी हुनु, पर्याप्त गृहकार र विज्ञसँगको परामर्श र छलफल बिना नै कानुन तर्जुमा हुनु, वास्तविक आवश्यकताको आधारमा कानुन नबन्नु, प्रत्योजित विधानको दुरुपयोग हुनु, संसदलाई छलेर अध्यादेश मार्फत कानुन निर्माण गर्ने प्रवृत्ति बढ्दै जानु, एउटै निकायले बनाए तापनि कानुनहरू आपसमा बाजिनु, दोहोरोपना हुनु, विशेषज्ञताको उपयोग गर्ने नीतिगत व्यवस्था नहुनु, कानुन निर्माणमा संलग्न निकायलाई विभिन्न दबाव समूहले निष्पक्ष रूपमा काम गर्ने अवरोध पुर्याउनु। अब समस्या समाधानका कानुन निर्माण प्रक्रियामा समस्या समाधानका उपायहरू के छन् त? शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम कानुन निर्माणमा व्यवस्थापिका संसदको भूमिका बढाउने, प्रत्योजित विधानको दुरुपयोग नगर्ने, वास्तविक आवश्यकताको आधारमा कानुन बनाउने, संसदलाई छलेर अध्यादेश मार्फत कानुन निर्माण गर्ने प्रवृत्तिको अन्त गर्ने, विशेषज्ञताको उपयोग गर्ने, कानुन निर्माणमा संलग्न निकायलाई निष्पक्ष रूपमा काम गर्न सहयोग गर्ने। यो समस्या कानुन निर्माणमा रहेका समस्याहरूको समाधानका उपायहरू हुन्। हस्, आजलाई यति। धन्यवाद।